बेलामा भोज गरेकै कारण राजनीतिक विश्राम अघिको मोडमा जोनसोन, संविधानमा छिद्र खोजेर चुनाव टार्नु प्रतिगमन कार्य भएको कमल थापाको भनाई, एकीकृत समाजवादीका नेता मेटमणि चौधरीको दाबी एमाले हारको श्रृङ्खला सुरु मात्रै भएको हो, अन्त्य होइन। बालुवाटारमा देउवा प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता, खोप लगाइसकेका विद्यार्थीलाई भौतिक उपस्थितिमै पठन पाठन गर्न पाउनुपर्ने माग, काठमाडौँ उपत्यकामा झण्डै 80% ओमिक्रन भइसकेको डाक्टर सन्त कुमार दासको भनाई, लमजुङमा भूकम्पको धक्का महसुस, क्रिप्टो करेन्सीले थप्यो अर्थतन्त्रमा चुनौती, निर्वाचन आयोगले कानुन मन्त्रालयलाई बोलायो, चीनले भन्यो केरुङ काठमाडौँ रेलमार्गको अध्ययन सक्न थप 42 महिना लाग्छ, सुनको मूल्य तोलामा 900 रुपियाँले घट्यो र डलर कारोबारी दिनेशको बयान 10 लाख नेपालीले अनलाइन जुवा खेल्छन्। गौतम पेटी ठेकदारहरूसँगको विवाद, भूकम्प र मधेस आन्दोलन र निर्माण सामग्री अभावका बावजुद निर्माण सकिएको हो। फिनिसिङका छिटपुट काम बाँकी रहेका छन्। विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले भन्नुभयो केही समयमै उडान सुचारू हुने अपेक्षा छ। जडान गरिएका उपकरणको प्राविधिक जाँच भइरहेको उहाँले जानकारी दिनुभयो। 2079 जेठ 2 गते बच्चाहरू होमवर्क गर्न अल्छी गर्थे। अन्तर्राष्ट्रिय उडान गर्ने तयारीका साथ काम भइरहेको विमानस्थल स्रोतले जानकारी दिएको छ। विमानस्थल सञ्चालन अघि सञ्चार उपकरण परीक्षणका लागि क्यालिब्रेसन उडान गर्नुपर्ने हुन्छ, जसबाट उडान गरिएका उपकरणहरू ठिक भएको नभएको बारे रिपोर्ट आउँछ। क्यालिब्रेसन उडानको अन्तिम तयारी भइरहेको आयोजना प्रमुख अधिकारीले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा मान्यता प्राप्त गराउन क्यालिब्रेसन उडान पहिलो पाइला हो, जसको तयारी गरिरहेका छौं, उहाँले भन्नुभएको छ। विमानस्थल सञ्चालनका लागि 100 दिने योजना बनाएर मिसन भैरवा अभियान चलाइएको छ। माघ 12 देखि सुरु अभियान अन्तर्गत फागुन 10 मा क्यालिब्रेसन उडान गर्ने गृहकार्य भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त डीजी प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। बुद्ध जयन्ती शुभ दिन भएकाले सोही दिन उडान सुचारू गर्ने योजना बनाइएको उहाँले जानकारी दिनुभएको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले राजीनामा दिएपछि दरबार संग्रहालय तथा गणतन्त्र स्मारकको दैनिक खर्च व्यवस्थापन ठप्प भएको छ। त्यति मात्रै होइन, भइपरि आउने खर्चदेखि सामान्य चिया र खाजा व्यवस्थापन गर्न समेत समितिलाई आर्थिक सङ्कट भएको छ। कार्यालय प्रमुख नहुँदा आर्थिक सङ्कट बेहोरी रहेका समितिमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो महिनाभित्र कार्यालय प्रमुखको व्यवस्था नगर्ने हो भने यहाँका कर्मचारीले तलब समेत खान पाउने छैनन्। यस्तो दयनीय अवस्थामा कार्यालय कुरेर बसेका तल्लो तहका कर्मचारीले सम्बन्धित विभागका प्रमुखलाई सोध्ने गरेका छन्, हाकिम साहब कहिले आउनुहुन्छ र केहीले भन्ने गर्छन् हामीले त यो महिनाको तलब खान पाउँदैनौं कि क्या हो। पर्यटन शुल्कबाट आफैले कमाएर खर्च गर्न सक्ने अधिकार सहित स्थापना भएको समितिमा 2 जना मात्र उपसचिव छन्। उनीहरूलाई पनि अहिलेसम्म आर्थिक र प्रशासनिक अधिकार दिइएको छैन। यो समाचार नेपाल समाचार दैनिकमा छापिएको छ। उचित जिम्मेवारी र मर्यादा क्रमलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका पूर्व माओवादी नेताहरूमा नेतृत्वप्रति असन्तुष्टि बढेको छ। उचित जिम्मेवारी नपाएको र आफूहरू भन्दा कनिष्ठलाई मर्यादा क्रममा राखिएको भन्दै पूर्व माओवादी नेताले अध्यक्ष केपी शर्मा ओली समक्ष असन्तुष्टि समेत जाहेर गरिसकेका छन्। अध्यक्ष ओलीले आफूहरूका कुरा नसुनेको अवस्थामा पूर्व माओवादी नेता पदबाट सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेका छन्। यद्यपि तत्काल एमाले छान्ने निष्कर्षमा भने उनीहरू पुगेका छैनन्। एमालेको 10औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी स्थायी कमिटी सदस्य नेतृत्वले आफ्नो कुरा नसुनेको अवस्थामा सामूहिक राजीनामा दिने निष्कर्षमा पुगेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा, सचिव द्वय टोपबहादुर रायमाझी र लेखराज भट्ट, स्थायी कमिटी सदस्य मणि थापा र प्रभु शाह राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दाबी छ। उनीहरूसँगै केही केन्द्रीय सदस्य पनि राजीनामा दिने मनस्थितिमा पुगेको स्रोतको भनाइ छ। पार्टीमा हामीलाई ठोस जिम्मेवारी दिइएको छैन, दिइएको जिम्मेवारी अनुसार पनि काम गर्न पाएका छैनौं। पदीय मर्यादा क्रम समेत मिलेको छैन। हामी भन्दा जुनियरलाई माथि राखेर हामीलाई अपमान गरिएको छ। पूर्व माओवादीबाट एमालेमा आएका हामीलाई शोपिसका रूपमा मात्रै राखिएको छ। यसरी हेपिएर बस्नुभन्दा आफ्नो जिम्मेवारीबाट राजीनामा दिनु उचित हुने हाम्रो निष्कर्ष हो। असन्तुष्ट मध्येका एक पदाधिकारीले भने पदबाट राजीनामा दिने निष्कर्षमा पुगिसकेका उनीहरूले पार्टी भने तत्काल नछोड्ने जनाएका छन्। तत्कालका लागि एमालेमै बस्ने तर अहिलेको जिम्मेवारीबाट राजीनामा दिनेमा सबैको एकमत रहेको छ।
पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले कोरोना संक्रमित हुनुभएकाले छलफल गर्न पाएका छैनौं। पार्टी अध्यक्षसँग आगामी दिनमा हुने छलफलबाट हाम्रो आगामी यात्रा तय हुनेछ। माग पूरा नभएको अवस्थामा हामी सबैजना आफ्नो जिम्मेवारीबाट राजीनामा दिन्छौं, असन्तुष्ट ती पदाधिकारीले भने। यो समाचार आजको राजधानी दैनिकमा प्रकाशित भएको छ। सिद्धान्त त राष्ट्रिय सभामा अनुभवी विज्ञ र प्रौढहरूको संस्था हो। अहिले पनि बेलायतमा माथिल्लो सभामा अनुभवी व्यक्तिहरू देखिन्छन्। अमेरिकामा पनि यसलाई अनुभवी व्यक्तिहरूको संस्था मानिन्छ। प्रौढता भन्नाले विज्ञ र विशेषज्ञ मानिसहरू भनिएको हो। भारतमै पनि यही स्थिति छ। नेपालको सन्दर्भमा 2047 सालको संविधानले अलिकति भए पनि विज्ञ विशेषज्ञलाई ल्याउनु पर्छ भन्ने मान्यता राख्यो। 2072 को संविधानले यो मान्यता राखेन। त्यसैत राजनीतिक नेतृत्व र कार्यकर्तालाई मात्रै राष्ट्रिय सभामा ल्याउने चलन आयो। महत्त्वका हिसाबले राष्ट्रिय सभाले गर्नुपर्ने धेरै काम हुन्छन्। प्रतिनिधि सभाले कहिलेकाहीँ राष्ट्रिय आवश्यकता र महत्त्वको दृष्टिले भन्दा पनि जनताको मतदाताको दबावको आधारमा हतारमा कुनै विधेयकहरू पास गर्न सक्छन्। संसदीय अभ्यासमा यस्तो बेलामा कानून बनाउँदा कम्तीमा राष्ट्रिय महत्त्व, आवश्यकता र सन्दर्भ हेरेर पारित गर्ने आफ्नो मत जाहेर गरोस् भनेर दिग्गजहरूको सभा राष्ट्रिय सभाको व्यवस्थाको विकास गरेको हो। राष्ट्रिय सभाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेको राष्ट्रको आवश्यकता र महत्त्व हेरेर विधि निर्माण गर्ने हो। संसारभरिको प्रतिनिधि सभालाई एक किसिमको जोश जागर भएको संस्था हो भनिन्छ। यसले जनतालाई देखाएर काम गर्न खोज्छ। अमेरिकामा पनि प्रतिनिधि सभा सदस्यहरूलाई उनीहरू फुर्ती गर्छन्, तर उनीहरूसँग म्याच्युरिटी हुँदैन, अनुभव हुँदैन भन्ने मान्यता राखिन्छ। अमेरिकामै भनौं, बेलायतमै भनौं, प्रतिनिधि सभा हेर्नुभयो भने कयौं त्यसले पास गरेका विधेयक त्यहाँको माथिल्लो सभाले इन्कार गरेको हुन्छ। अमेरिकामा तल्लो सभाले पास गरेका विधेयक माथिल्लो सभाले इन्कार गरेका उदाहरण छन्। सिनेटमा पनि जनताकै प्रतिनिधि हुन्छन्, तर त्यहाँ विज्ञ मान्छेहरू हुन्छन्। उनीहरूले सबै कुरा हेरेर विचार गरेर पास गर्छन् भन्ने मान्यता छ। हुनुपर्ने नेपालमा पनि यही हो। अर्थ विधेयकको कुरा गर्ने हो भने नेपालमा मात्रै नभएर जहाँ पनि प्रतिनिधि सभालाई नै विशेष अधिकार छ र पनि छलफल गर्ने, यताउति गर्ने अधिकार राष्ट्रिय सभालाई पनि छ। कानूनले दिएको छ। तर अमेरिकामा एउटा व्यवस्था छ, यदि जनताको हित विपरीत भयो भने माथिल्लो सदनले टक्कर दिन सक्छ। राष्ट्रिय सभाले राय सुझाव, आफ्ना नीति निर्देशनहरू गर्दा राष्ट्रिय अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति हेरेर नभई अचुवाका आधारमा अगाडि बढाउने प्रवृत्ति छ। यसकारण पनि राष्ट्रिय सभाले हाम्रोमा आफ्नो महत्त्व आफै घटाइरहेको छ। राष्ट्रिय सभामा गएका माननीयहरूको दोष छैन, दोष राजनीतिक प्रणालीको छ। हाम्रोमा राष्ट्रिय सभा प्रभावकारी नहुनुको एउटा कारण यो हो, राजनीतिक नेतृत्वले राष्ट्रिय सभामा आफूले भनेको मान्ने मान्छेलाई मात्रै लैजान थाल्यो। यहाँ राष्ट्रिय सभाको वास्तविक मूल्य अनुसार काम भइरहेको छैन र त्यहाँ पुगेका माननीयहरूको व्यवहार र प्रस्तुति पनि उस्तै उद्वेग लाग्दो छ। काठमाडौँ उपसंक्रमित भइरहेका छन्, त्यसलाई आधार मान्दा पिकमा आएको जस्तो देखिन्छ। काठमाडौँमा विगत 2 सातामा देखिएको संक्रमण दरलाई आधार मान्न सकिन्छ। चिकित्सकका धेरै मान्छे आउँछन् जसलाई कोभिडको लक्षण देखिन्छ तर परीक्षण गरेको हुँदैन। त्यस्ता व्यक्तिहरू पनि धेरै आउँछन्। अस्पतालमा समेत चिकित्सक, नर्स, सफाई कर्मी, कर्मचारी लगायतलाई समेत 80% ओमिक्रोन भएको जस्तो लाग्छ। यी सबै तथ्यलाई आधार मान्ने हो भने काठमाडौँ, ललितपुर र भक्तपुरको कोर सिटीमा बस्ने मध्ये लगभग 80% ओमिक्रोन भएको भनेर भन्न सकिन्छ। अब यो गाउँतिर जाने क्रममा छ। केही दिन यताको जिल्लाको तथ्याङ्क हेर्ने हो भने अर्को 2 हप्ता काठमाडौँ बाहिर बढ्न सक्ने देखिन्छ। काठमाडौँमा भने 5-7 दिनपछि ओह्रालो लाग्छ। काठमाडौँमा चेन ब्रेक हुन्छ भन्ने मेरो अनुमान छ। यसको एउटा आधार संक्रमणको दर नै हो। योसँग डेल्टा भन्दा 4 गुणा बढी संक्रमण गराउने क्षमता छ, जसले गर्दा परिवारमा एउटालाई भयो भने अरूलाई नहुने सम्भावना कमै हुन्छ। जुन संक्रमण छिटो फैलिन्छ त्यसले ठूलो संख्यामा मान्छेहरूलाई संक्रमण गराउँछ। ठूलो संख्यामा संक्रमण भइसकेपछि यसले सार्ने ठाउँ पाउँदैन। सार्ने व्यक्ति नपाएपछि चेन ब्रेक हुन्छ, यसपछि घट्न थाल्छ। लमजुङ बैंकले सूचना निकालेर यस्तो कारोबार नगर्न सचेत गरायो। नेपालमै वा विदेशमा बस्ने जो कोही नेपालीले यस्तो कारोबार गर्न नपाउने भन्दै राष्ट्र बैंकले कारबाहीको चेतावनी समेत दिएको छ। राष्ट्र बैंकले सूचना निकालेको 3 दिनपछि गत मंगलबार राजस्व अनुसन्धान विभागले अवैध विदेशी मुद्राको कारोबार गरेको आरोपमा कैलालीका दिनेश खड्का विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्यो।
यो मुद्दामा कैलाली लम्कीचुवा 10 स्थायी घर भई हाल काठमाडौँको कालोपुलमा बस्ने दिनेश भण्डारीले दिदी भगवती, बुबा नरबहादुर खड्का र साथी अनिता धिताल समेत मिलेर अवैध कारोबार गरेको र विद्युतीय माध्यमबाट पैसाको आदान प्रदान गरेको उल्लेख गरिएको छ। ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाताबाट खड्काले अस्वाभाविक रूपमा डलरको कारोबार गरिरहेका थिए। यो सूचना राष्ट्र ब्याङ्क हुँदै राजस्व अनुसन्धान विभागसँग पुगेको थियो। यो प्रतिनिधि घटना मात्र भएको र भित्र यस्ता धेरै घटना हुन सक्ने राष्ट्र ब्याङ्कको अनुमान छ। यस्ता गतिविधिले अर्थतन्त्रमै चुनौती दिइरहेको राष्ट्र ब्याङ्कको विश्लेषण छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडकर भट्ट पछिल्ला दिनमा भर्चुअल मुद्राको विषयमा गुनासो र उजुरी बढेको जानकारी दिनुभएको छ। राष्ट्र ब्याङ्कमा यस विषयमा धेरै गुनासा र उजुरीहरू आएका छन्। यस विषयमा थप बुझ्ने काम भइरहेको छ। नेपालमा भन्दा विदेशमा बस्ने नेपालीले यस्तो कारोबार गरिरहेको उहाँको अनुमान छ। राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरिवेक्षण विभागका प्रमुख समेत रहनुभएका कार्यकारी निर्देशक भट्टले अहिले चर्चामा रहेको अवैध भर्चुअल कारोबारले सम्बन्धित व्यक्ति र मुलुकको अर्थतन्त्रलाई समेत चुनौती दिएको बताउनु भएको छ। यसले धेरै नेपालीले विदेशमा पसिना बगाएर कमाएको रकम समेत जोखिममा परेको उहाँको भनाइ छ। ठूलो रकम कमाउने आशमा यस्ता ठाउँमा पैसा हाल्ने गरिएको छ, तर यो जुनसुकै बेला समस्यामा पर्न सक्छ। त्यसतर्फ सर्वसाधारण सचेत हुनुपर्छ। निर्वाचन कानूनका विषयमा आयोगले मन्त्रालयसँग छलफल गर्न लागेको हो। निर्वाचन आयोग स्थानीय तहको निर्वाचन आगामी वैशाखमै गर्नुपर्ने अडानमा छ। उसले निर्वाचनको मिति छिटो तोक्न सरकारलाई दबाब दिँदै आएको छ। तर सत्ता गठबन्धन भित्र भने स्थानीय तहको निर्वाचन पछि सार्ने विषयमा बहस भइरहेकाले मिति तोकिएको छैन। बरु सरकारले केही कानून संविधानसँग बाझिएको भन्दै संशोधन गर्ने तयारी गरिरहेको छ। यसबारे कानून मन्त्रालयले महान्यायाधिवक्ता लगायतसँग छलफल गरिसकेको छ। प्रस्तावित काठमाडौँ केरुङ अन्तर्देशीय रेल मार्गको विस्तृत अध्ययन सक्न थप 42 महिना लाग्ने भएको छ। चीन सरकारले महामारीको कारण नेपालसँग भएको सम्झौता अनुसार काम हुन नसकेकाले थप 42 महिना समय लाग्ने जानकारी गराएको छ। केही साताअघि सचिव स्तरीय भर्चुअल वार्तामा चीनले अहिलेको अवस्था सहज नभएको र जटिल भूगोलमा अध्ययन गर्नुपर्ने भएकाले 42 महिना पूर्व निर्धारित तालिका अनुसार अध्ययन पूरा गर्न लाग्ने देखिएको जानकारी दिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतको दाबी छ। शुक्रबार सुनको मूल्य तोलामा 900 रुपियाँले घटेको छ। बिहिबार पनि तोलामा 900 रुपियाँले सुनको मूल्य घटेको थियो। लगातार दोस्रो दिन सुनको पनि मूल्य घट्दा सुन तोलामा 1800 सस्तो भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 92,600 रुपियाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 92,100 रुपियाँ कायम भएको छ। लाखौं डलर अपचलनको आरोपमा पक्राउ परेका कैलालीका दिनेश खड्काले लगभग 10 लाख नेपालीले अनलाइन जुवा खेल्ने गरेको बताएका छन्। 11 पुसमा काठमाडौँको कालोपुलबाट पक्राउ परेका खड्कामाथि राजस्व अनुसन्धान विभागले डलर अपचलनको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अदालतमा मुद्दा दर्ता गर्नुअघि राजस्व अनुसन्धान विभागले लिएको बयानका क्रममा खड्काले अनलाइन जुवामा 10 लाख नेपाली संलग्न रहेको र आफूले उनीहरूलाई चाहिने डलर सटाइमा सहजीकरण गर्ने आफ्नो बैंक एकाउन्ट भाडामा दिएको दाबी गरेका छन्। उनले फ्रीलान्सिङ नामक मेसेन्जर ग्रुप मार्फत जुवाको भुक्तानी कारोबार गर्ने गरेको स्वीकारेको विभाग स्रोतको दाबी छ। खड्काले बयानका क्रममा बताए अनुसार उनले साथी मार्फत 10,000 रुपियाँमा ई स्किल नामक एप खरिद गरेका थिए। यो एपमा अनलाइन जुवामा संलग्न नेपालीहरू आबद्ध हुन्छन् अनि यही एप मार्फत अनलाइन जुवा खेल्नेहरूलाई डलरका लागि आफ्नो बैंक एकाउन्ट भाडामा लगाउँथे। मैले आफ्नो बैंक एकाउन्ट भाडामा दिए बापत 1x बेटबाट कमिसन आउँथ्यो, उनले बयानमा भनेका छन्। 1x बेटमा संलग्न व्यक्तिहरूले विभिन्न बैंक एकाउन्टबाट पैसा राख्न अनुरोध गरेपछि फ्रीलान्सिङ गरेर आउने सूचनापछि म डलर उपलब्ध गराउँथे। बयानका क्रममा खड्काले आफ्नो साथी अनिता धितालको बैंक एकाउन्टमा नेपाली रुपियाँ जम्मा गर्न लगाउने गरेको स्वीकार गरेका छन्। विभागका अधिकारीहरूका अनुसार धितालको एकाउन्टबाट अनलाइन ब्याङ्किङ प्रणाली मार्फत आफ्नो खातामा तान्थे र डलर एप मार्फत भुक्तानी गर्थे। आफूले 3 महिनाको अवधिमा 8 लाख रुपियाँको मात्र डलर सटाई गरेको खड्काले दाबी गरेका छन्। जबकि राजस्व अनुसन्धान विभागले 31 लाख बढी अमेरिकी डलर अपचलन गरेको दाबी गरेको छ। त्यसका आधारमा कुल 37 करोड 64 लाख 11,100 रुपियाँ बिगो र 3 वर्ष जेल सजाय माग सहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ।
क्षति हुन नदिनेतर्फ विश्व समुदायले सोच्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। एनआरसीले भुकमरीको खतरामा रहेका अफगानी नागरिकहरूका लागि खुलेर सहयोग गर्न पनि सबैलाई अनुरोध गरेको छ। तत्कालीन विद्रोही तालिबान समूहले राजधानी काबुलमा आक्रमण गरेकाले तत्कालीन राष्ट्रपतिले देश छोडेर भागेपछि तालिबान सरकार बनेको हो। अमेरिकाको समर्थन रहेको सरकारलाई हटाएपछि अमेरिका सहितका धेरै देशहरूले तालिबान सरकारलाई सहयोग नगरेका हुन्। वैदेशिक सहयोग अधिकांश कटौती भएपछि अफगानिस्तानमा अहिले आर्थिक सङ्कट उत्पन्न भएको छ। विशेष गरी अफगानिस्तानमा 2 करोड 30 लाख मानिस अति भुकमरीको चपेटामा परेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोभिड-19 विरुद्धको खोप पाएका विद्यार्थीहरूलाई पढाउन दिने तयारी गरेको छ। सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी विद्यालय खोल्न दिने बारेमा छलफल भइरहेको जानकारी समेत दिएकी छिन्। उनी भन्छिन्, विद्यार्थीले खोप पाइसकेको हकमा उनीहरूलाई भौतिक उपस्थितिमा पढाउन दिने बारेमा छलफल सीसीएमसीमा चलेको छ। अझै निर्णय हुन भने सकेको छैन। उनका अनुसार माघ 20 गतेसम्ममा यसबारे निर्णय हुनेछ भने सरकारले कोरोना संक्रमण दर तीव्र गतिमा बढेपछि पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गतेदेखि 20 गते 5 दिनसम्म भने विद्यालयहरूलाई खोप केन्द्र बनाउन देशभरको विद्यालय खोलिने जनाएको छ भने माघ 15 पछि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूलाई मोडर्ना खोप लगाउने सरकारको योजना रहेको छ। निजी तथा आवासीय विद्यालयमा अर्गनाइजेसन नेपाल प्याप्सनले पनि खोप लगाएका विद्यार्थीहरूलाई भौतिक उपस्थितिमा माघ 23 पछि अध्यापन गर्न दिने सरकारसँग माग गरेको थियो भने प्याप्सनले गत बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भेटेर यस्तो माग गरेका थिए। विशेष गरी खोप लगाएका विद्यार्थीले माघ 20 पछि स्कुलमै पढ्न पाउने भन्दै बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गैर जिम्मेवारको पराकाष्ठा नागेको टिप्पणी गरेका छन्। केपी ओली कोरोना संक्रमित भएको अवस्थामा सार्वजनिक कार्यक्रममा नेता कार्यकर्तामाझ देखिएपछि शर्माले आलोचना गरेका हुन्। महामन्त्री शर्माले कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि आइसोलेसनमा बस्न सबैको जिम्मेवारी भएको पनि एमाले अध्यक्ष ओलीलाई स्मरण गराएका छन्। संक्रमण पुष्टि भएपछि आइसोलेसनमा बस्नु हामी हरेकको जिम्मेवारी हो। महामन्त्री शर्माले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, पालना नगर्नु बहादुरी होइन, गैर जिम्मेवारीको पराकाष्ठा र अन्य जीवनप्रति गम्भीर खेलवाड समेत हो। पूर्व प्रधानमन्त्री समेत रहेका ओली कोरोना संक्रमण भएको चौथो दिनमै बिहीबार सार्वजनिक कार्यक्रममा सहभागी भएका थिए। उनलाई माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको जानकारी सार्वजनिक गरिएको थियो। कांग्रेस महामन्त्री शर्माले आफू कोरोना संक्रमित भएपछि आइसोलेसनमा बसेर निको भएपछि सांगठनिक कार्यक्रममा फर्केको पनि उल्लेख गरेका छन् र यही ज्ञान र विज्ञान आत्मसात गरेर संक्रमणपछि पुनः आइसोलेसनमा बसेर बल्ल सांगठनिक काममा फर्केको छु भन्दै उनले लेखेका छन्। विशेष गरी कोरोना संक्रमित केपी ओलीले गैर जिम्मेवारीको पराकाष्ठा नागे भन्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानका लागि तयार भएको छ। पेटी ठेकेदारसँगको विवाद, भूकम्प, मधेस आन्दोलन र निर्माण सामग्री अभावका बावजुद निर्माण सकिएको हो। फिनिसिङका छिटफुट काम भइरहेका छन्। विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले भनेका छन्, केही समयमै उडान सुचारू हुने अपेक्षा छ। उडान गरिएका उपकरणको प्राविधिक जाँच पनि भइरहेको उनले बताएका छन्। 2079 जेठ 2 गते बुद्ध जयन्तीका दिन अन्तर्राष्ट्रिय उडान गर्ने तयारीका साथ काम भइरहेको विमानस्थल स्रोतले जनाएको छ। विमानस्थल सञ्चालन अघि सञ्चार उपकरण परीक्षणका लागि क्यालिब्रेसन उडान गर्नुपर्ने हुन्छ, जसबाट जडान गरिएका उपकरणहरू ठिक भए नभएको बारेमा रिपोर्ट आउँछ। क्यालिब्रेसन उडानको अन्तिम तयारी भइरहेको आयोजना प्रमुख अधिकारीले बताएका छन् भने अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा मान्यता प्राप्त गराउन क्यालिब्रेसन उडान पहिलो पाइला हो, जसको तयारी गरिरहेका छौँ भन्दै उनले भनेका छन्। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको छ। पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले आज देशभरका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। उक्त प्रणालीको प्रभावले प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रही पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको र सोही क्षेत्रको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही तराईका केही भूभागमा हुसु कुहिरो लागेको छ। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने बताइएको छ भने शनिबार प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.0 डिग्री सेल्सियस र अधिकतम तापक्रम 14.0 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -5.0 डिग्री र सबैभन्दा धेरै दिपायलको अधिकतम तापक्रम 19.8 डिग्री सेल्सियस भएको समेत बताइएको छ।